नमस्ते अनि स्वागत छ यहाँहरूलाई। म आज तपाईँहरूलाई यो बुटस्ट्र्यापको कम्पोनेन्ट्सको बारेमा सिकाउन गइरहेको छु। सो त्यसको लागि मैले सबलाइन टेक्स्ट अन गरेँ। सो हामीले अस्ति लास्ट भिडियोमा चाहिँ हामीले बुटस्ट्र्याप चाहिँ अफलाइनमा कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाएको थिएँ हजुरलाई। सो म आज कन्टेनरको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि मैले नयाँ फाइल बनाएँ। सो यसलाई सेभ गरेँ डाइरेक्ट र कन्टेनर .html भनेर सेभ गरेँ र नयाँ फाइल बनाएँ। यसमा हामीले HTML ट्याब गर्ने बित्तिकै हामीलाई चाहिने जति सबै बेसिक सिन्ट्याक्स चाहिँ आउँछ। सो आज हाम्रो चाहिँ मेन टार्गेट छ कन्टेनर, बुटस्ट्र्यापको कन्टेनर हो। कन्टेनर सिकाउन गइरहेको छु। त्यसको लागि मैले सुरुमा लिङ्क गर्न चाहेँ बुटस्ट्र्याप। हामीले लास्ट टाइम पनि सिकाएको थिएँ लिङ्क गरेर। ओके, हामी यो कहाँनिर छ हाम्रो सिजिस बुटस्ट्र्याप फोल्डरभित्र बुटस्ट्र्याप भन्ने फाइल bootstrap.mini.css भन्ने फाइल छ हामीसँग। सो यहाँनिर रहेको छ त्यो फाइल। स्पेलिङ सायद करेक्टली लेखेको छ होला, एकचोटि चेक गरौँ स्पेलिङ कस्तो छ भनेर। हामीले गरेको लिङ्क ठिक छ छैन चेक गर्नलाई हामीले लोकल होस्ट bootstrap/.html बुटस्ट्र्याप भित्र हाम्रो कन्टेनर .html भन्ने फाइल छ हामीसँग। बुटस्ट्र्याप CONTAINER बुटस्ट्र्याप भित्रको कन्टेनर जस्तो लाग्छ मलाई। पहिला बुटस्ट्र्याप भित्र कन्टेनर CONTAINER.html। सो यसलाई कन्ट्रोल भ्यू गरेर हेरौँ। यहाँनिर हाम्रो बुटस्ट्र्यापको कोड आइसकेको छ। द्याट मिन्स हाम्रो लिङ्क ठिक छ भनेर हामीले बुझ्न सकिन्छ। सो आज हामीले सिक्न गइरहेको चाहिँ कन्टेनर हो। सो एउटा हामीसँग कन्टेनर बुटस्ट्र्यापमा टु टाइप्सको छ। एउटा कन्टेनरमा छ, अर्को कन्टेनर फ्लुइड छ। सो फर्स्ट हामी कन्टेनर CONTAINER ओके यो मात्र हेर्छौँ हामी। एकचोटि यसलाई हेरौँ कन्टेनरको। ओके, एक ब्याकग्राउन्ड हालिदिउँ यसलाई। नभए हामी एउटा अर्को CSS पनि यसमा क्रिएट गरौँ। नभए यहाँनिर हेड सेक्सनमै हामी एउटा CSS स्टाइल भनेर मैले एउटा इन्टरनल CSS क्रिएट गरेँ। यहाँनिर मैले ओके ब्याकग्राउन्ड फर्स्ट ब्याकग्राउन्ड BG भनेर एउटा क्लास लेखेँ फर्स्ट BG। ओके, यसको ब्याकग्राउन्ड हाल्दै मैले स्काई ब्लू हाइट हाल्दै मैले। ओके 200 पिक्सल हाइट हाल्दै यति नै गरेर मैले कन्टेनरमा एउटा क्लास लिएँ। मैले के क्लास लिएँ FBG फर्स्ट ब्याकग्राउन्ड भनेर क्लास लिएँ। यसको चाहिँ हेरौँ त कन्टेनरको। ओके यति मात्र आउँछ। यो कन्टेनर हाल्दाखेरि हाम्रो कति आउँछ त यहाँनिर मार्जिन छोडिन्छ, यसले मार्जिन छोडिन्छ। सो यस्तो लुक्समा आउँछ कन्टेनर चाहिँ। अर्को हामीसँग छ अर्को DIV मैले डट कन्टेनर फ्लुइड भनेर मैले ट्याप गरेँ भने चाहिँ ओके यो आएको छ। सो यसको पनि अर्को कलर एउटा अर्को कलर मैले डट सेकेन्ड ब्याकग्राउन्ड इक्वल्स टु मैले लाइट रेड भएन यो। ओके ह्यास 6F यो एक्स कोडमा हो। सो हाइट लेखिदिएँ मैले। यसको पनि 100 पिक्सल लेखिदिएँ। ओके यसमा हेरौँ एकचोटि। यो चाहिँ कन्टेनर फ्लुइड भनेर चाहिँ हाम्रो के छ होल साइड कभर हुने गरी चाहिँ कन्टेनर फ्लुइड चाहिँ युज। जसमा चाहिँ हाम्रो मार्जिन हालेको छ, अटोमेटिक मार्जिन हाल्छ भने चाहिँ कन्टेनर फ्लुइडमा चाहिँ हाम्रो लेफ्ट टु राइट कभर हुन्छ। ओके आएन जस्तो लाग्छ मलाई। सेभ कन्ट्रोल S गरौँ। सो यहाँनिर ब्याकग्राउन्ड हामीले हालेन SBG सेकेन्ड ब्याकग्राउन्ड पनि हालेँ। सो देख्नुभयो हजुरले। जस्तै यसको लेन्थ चाहिँ अघि नै हाम्रो कन्टेनरमा चाहिँ के छ लेफ्ट साइडबाट राइट साइडमा चाहिँ केही कुराहरू चाहिँ भाग छोडेको छ। यसले हेर्नु जहाँ जुनसुकै मोबाइल भर्जनमा चाहिँ हामीले छोडेन। सो अलिकति आउने बित्तिकै लेफ्टमा राइटमा छोडेको छ।
सो फुल साइडमा चाहिँ हाम्रो झन् धेरै छोडेको छ। द्याट मिन्स लेफ्टमा नि राइटमा नि इक्वल पार्ट छोड्ने चाहिँ हाम्रो कन्टेनर ओपन चाहिँ हाम्रो फ्लुइडले चाहिँ कुनै भाग नछोडिकन फुल साइड आउँछ। ओके, यसलाई अब हामीले नेस्टेड कन्टेनर पनि बनाउन सकिन्छ। जस्तै यो कन्टेनर चाहिँ मैले टप कन्टेनर चाहिँ मैले अहिले हटाइदिएँ। सो हामीसँग भएको अहिले सेकेन्ड कन्टेनर छ। सो यो कन्टेनर छ। अब यो भित्र चाहिँ हामीले अर्को कन्टेनर पनि हाल्नु मिल्छ। जस्तै डिआइभी कन्टेनरमा चाहिँ CONTAINER कन्टेनर हालिदिउँ। सो यसको ब्याकग्राउन्ड हालिदिएँ मैले, फर्स्ट बिजी हालिदिएँ यसको। सो एउटा यो भित्र चाहिँ अर्को आउँछ। अब हेर्नुहोस् तपाईँहरूले, सो यसको हाइट डुबेले सेम गराइदिएँ मैले, अघि डिफ्रेन्ट भएको रहेछ। सो 2 मिनट बनाइदिएँ। हेर्नुहोस् अब हेर्नुहोस् तपाईँहरूको पछाडि पनि हामीले ब्याकग्राउन्ड हाल्नु पायो, भित्र पनि ब्याकग्राउन्ड हाल्नु पायो। यो चाहिँ हाम्रो बुटस्ट्र्यापको फिचर्स हो साथमा, जसले गर्दाखेरि हामीलाई डिजाइन गर्न धेरै सजिलो हुन्छ। जुन वेब डेभलपर हो उनीहरूलाई चाहिँ धेरै नै सजिलो बनाइदिएको छ बुटस्ट्र्यापले। सो नेक्स्ट भिडियोमा चाहिँ हामी ओके, सब्सक्राइब गर्न अशोक डङ्गोल सर्च गर्नु होला र हाम्रो फर्स्टमा आएकोलाई यहाँनिर सब्सक्राइब गरिदिनु होला। यो मेरो च्यानल हो, यहाँनिर क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै गरेर बिदा हुन चाहन्छु। हस्, नमस्कार।